एउटा चाहिँ अल्छे छैन, सुतेको छ हो। आवाज नजिकै हो झापा चाहिँ। हेलो एन्ड नमस्ते सबैजनालाई मेरो ब्लगमा स्वागत छ। आज चाहिँ हामी चारो लगेर जान आँटेको माथि बारीतिर। अनि यो चारोहरू चाहिँ यहीँनिर खनाउँदै पर अर्को ड्रममा हाल्दैछु क्या म चाहिँ। अनि त्यसको लागि यहाँ रेडी गर्दैछु। यो चाहिँ जाँडबाट बनिएको है, जाँडहरू रक्सीहरू पार्छ नि त, त्योबाट बनिएको यो चाहिँ अब लगेर यहाँनिर लोड गर्दैछु म चाहिँ। यहाँनिर लोड गर्दैछु। यो लोड गरेर चाहिँ बारी लाने हो, सुँगुर छ बारीमा, त्यसको लागि। गाइस अब चारो रेडी भइसक्यो। यहाँनिर सबै कुरा बान बुन पनि सकिसकेँ मैले। पानी आइहाल्यो नि त, त्यही भएर चाहिँ देखाउनु पाइएन। अब चाहिँ माथि गएर चिया खाएर चाहिँ उकालो लाग्नुपर्ने हुन्छ म चाहिँ बारीतिर। सो लेट्स गो। है त गाइस म लागेँ अब चाहिँ यहाँबाट कत्रो अल्कोमा छ यो मासला। अग्लो भइरहेको रहेछ यहाँनिर क्या त्यो। ल अब चाहिँ यहाँबाट चाहिँ ऊ माथि गाडी झिकिरहेको छु पहिला, अनि चिया खाने, त्यहाँबाट मात्रै जाने हो बारी चाहिँ। त्यो भइरहेको रहेछ नि हो। पानी छिटाइरहेको छ नि त पुरा हाम्रोतिर अस्तिदेखि, अनि त्यही भएर हो क्या। यस्तो अब योभन्दा धेरै पुस्नु हुँदैन। ल है त गाइस अब चाहिँ हिँड्ने हो। घुमाउँदाखेरि चाहिँ यसरी फोन झरिहाल्छ क्या जहिले, किनकि हल्लिन्छ नि त गाडी। तलबाट झिक्नुपर्छ, चारो पनि झऱ्यो कि झरेन हेर्दै गर्नुपर्ने हुन्छ। के भयो यति चामो छ नि के भन्नु। यसरी हल्लाएर घुमाएन भने चाहिँ सक्दैन क्या यहाँनिर घुमाउने। तलबाट झिकेको यहाँनिर उयो छ नि त हिलो, त्यो भएर चिप्लिन्छ क्या। अब चाहिँ जानुपर्ने हुन्छ यहाँबाट आरामले। ल अब चाहिँ चिया पकाउनु सुरु गर्न नि यहाँबाट। छका आन्टी पनि आउनु हुँदैछ। बिहान हानिदिनु सक्छ युट्युबले यस्तो सुट्टेबाजीहरूलाई देख्यो भने चाहिँ होइन। पार्किङहरू बाल्दै राख्नु न अब टक्कै होइन भनेर चाहिँ यहाँ आएकोमा पार्किङ बाल्नुलाई। सो पार्किङ त्यस्तो बोल्छ हाम्रो चाहिँ, अर्को पनि बोल्नु पर्ने। तर राति अर्कै देख्छ, दिउँसो अर्कै देखेको होला हौ। कत्रो तातिन्छ कि क्या हो, त्यस्तो तातिएको छैन। यसको चाहिँ आउँदो रहेछ। रेडी भइसक्यो यहाँनिर चिया चाहिँ।
ज्योति मगर हेर्दैछ क्या हो भ्याक्सिन ज्योति मगर हेरेर भएन के हो सेफ ड्राइभ सेफ लाइफको लागि चाहिँ हामी क्यामेरा अफ गरेर हिँड्न आँटेका यहाँबाट अहिले चाहिँ म बारीको अलिकति यता आइरहेको छु गाडी यहाँ पर छ होइन यहाँबाट देख्ने भ्यूहरू हेर्नुलाई तपाईँहरू बारी भयो यो माथि भनेको अन्तु डाँडा यहाँबाट टक्कै भने खोला हो बगर तल इन्डिया त्यहाँदेखि उता खोलादेखि उता अनि यो सलकपुरहरू यता खोलाको यता यो साइडकोहरू चाहिँ यो साइडको सलकपुरहरू यिनीहरू चाहिँ त्यहाँबाट उताडि गएपछि झापा पर्छ नजिकै हो झापा चाहिँ यो तल भनेको मेरो घरतिरको यो गाउँ चाहिँ मेरो घर हो यतातिर चाहिँ मेरो घर पर्छ दाइको घर चाहिँ यहाँनिर पर्छ यहाँ तल पर्छ दाइको घर चाहिँ यतिको टाढा मात्रै हो हाम्रो चाहिँ त्यस्तै 15-20 मिनटको फरक हो कतिको भ्यू देखिँदो रहेछ हेर्नु होइन अहिले मैले लिएको बाटो चाहिँ यही बाटो लिएर आएको यहाँनिर चाहिँ उकालो थियो नि त अनि अप्ठ्यारो पनि छ क्या अनि त्यही भएर चाहिँ मैले भिडियो गर्नु पाइनँ अनि सँगै एकजना दाइ पनि हुनुहुन्थ्यो क्या मातेको थियो यताउता ल्याङ गर्छ नि त भिडियोहरू गऱ्यो भने त्यही भएर मैले चाहिँ गरिनँ त्यो जानुपर्छ चढेर बर्खामा चाहिँ चिप्लिन्छ यहाँ अहिलेको टाइममै पानी पऱ्यो भने चाहिँ यही बाटो हो यहाँ गएर जोडिन्छ यो चाहिँ ठुलो बाटो छ नि त यहाँ मुनि चाहिँ सो मैले भनेको सुँगुरहरू चाहिँ यतै छ यहाँबाट चाहिँ लगेर जानुपर्ने चियाहरू अब गाडी घुमाएर चिया लोड गरेर उकालो जानुपर्ने छ आज म सुँगुर भागतिर जाँदैछु उठिहाल्छ एउटा चाहिँ अल्छे छ सुतेको छ हो घोक यो चाहिँ अलिक सानो पनि छ त्यो चाहिँ धेरै सुतेर खानु दिँदैन क्या यसलाई चाहिँ खोसी खाइदिन्छ यो परकोले चाहिँ अनि यहाँनिर आउँदा चाहिँ मलाई अरूभन्दा पनि राँगासँग डर लाग्छ क्या यहाँ राँगा हेर्नु र कत्रो छ लु भयो बाख्राको खोर उफर रहेछ राँगा चाहिँ देख्दैन पनि रहेछ कालो भएर हान्नु पाउँछ त्यो त 5 मन जति होला हेर्नु त कत्रो बलिएछ छेउमा जानु हुँदैन हान्नु आइहाल्छ हेर्नु न कस्तो हेर्दैछ हान्नुको लागि आएको यो चाहिँ खासमा छेउमा जानै दिँदैन क्या अरू फाल्टो मान्छेलाई चाहिँ यस्तै छ केटाकेटी हो अब के गर्नु आज काम छनु छ र पनि हाम्रो चाहिँ कोही भएन उकालो गाडीमा बस्ने मस्तसँग त्यही हुँदैछ काम चाहिँ आज भ्लग चाहिँ यस्तै भयो सकिएन पानी परेर बिजोग भइरहेको छ होइन अनि त्यही भएर चिया पुऱ्यायौँ हामीले माथि अनि त्यहाँबाट चाहिँ आएको अहिले आएर चाहिँ अब चाहिँ नुहाइधुवाइ गर्न आँटेको म चाहिँ टक्क लाएर